हेलो सबैजनालाई। आज म चाहिँ मेरो भिडियो लिएर आएको छु। धेरै पछि मैले चाहिँ कसरी क्यानाडा आएको 6 मन्थमै युएसको भिसा पाएँ भन्ने बारेमा चाहिँ यो सकेसम्म छोटो भिडियो बनाउने ट्राई गरेको छु। केही क्वेसनहरू छ भने चाहिँ मलाई डाइरेक्टली फेसबुकमा कि त अरू केही सोसियल मिडियामा मसँग कनेक्ट हुनुभए हुन्छ। ल आजको भिडियो सुरु गरौँ। अब सुरुदेखि चाहिँ म तपाईँहरूलाई भन्छु। फर्स्टमा चाहिँ यो पेजमा जाने ca.usembassy.government.gov जाने अनि त्यसपछि यहाँ चाहिँ सबै धेरै डिटेल्समा दिएको छ हैन। अरू इन्फर्मेसनहरू दिएको छ। हामी चाहिँ यो नन इमिग्रेन्ट भिजा हो। B1 B2 भनेको चाहिँ टुरिस्ट एन्ड बिजनेस भिजा हो। यसको लागि चाहिँ अब क्लिक हियर टु स्टार्ट योर नन इमिग्रेन्ट भिजामा जाने अनि त्यसपछि चाहिँ यो पेज खुल्छ। यसमा चाहिँ धेरै इन्फर्मेसनहरू दिएको छ, तर तल स्क्रोल गर्दै जानुहोस्। तल चाहिँ अप्लाई कन्टिन्यू हाउ टु अप्लाई भनेर छ हैन। अब तपाईहरूले चाहिँ देख्नु भएको छ हैन, यहाँ एप्लाईमा थिच्ने होइन। एप्लाई भनेको चाहिँ DS 160 भरिसकेपछि बल्ल यसमा जाने हो। त्यही भएर हाउ टु अप्लाईमा जाने। हाउ टु अप्लाईमा गएपछि चाहिँ अब यहाँ चाहिँ धेरै इन्फर्मेसनहरू दिएको हुन्छ, जस्तै कि भिजा फी हैन, अनि वेट टाइम, रिक्वायर्ड डकुमेन्ट्सहरू यिनीहरू दिएको हुन्छ। यो पढ्नुहोस् अनि त्यसपछि यहाँ चाहिँ स्टेप्स दिएको छ। यहाँ चाहिँ दिएको छ DS 160 को फर्म हैन। अब यसमा क्लिक गर्नुहोस् अनि त्यसपछि यो DS 160 फर्म चाहिँ अनलाइन नन इमिग्रेन्ट भिजा एप्लिकेसन, यो फर्ममा चाहिँ क्लिक गर्ने अनि यहाँ चाहिँ यो पेज लोड हुन्छ। यो पेजमा चाहिँ अब तपाईँले कहाँबाट अप्लाई गर्ने हो त। अब म चाहिँ अल्बर्टामा बस्छु, त्यही भएर यहाँ चाहिँ क्यालगरीबाट हो। क्यालगरीबाट हजुरहरूलाई जुन नजिक पर्छ त्यही गर्नुहोस् है। अब मैले चाहिँ क्यालगरीबाट गरेँ अनि त्यसपछि यो चाहिँ N8VM यो गरेपछि चाहिँ अनि त्यसपछि स्टार्ट एप्लिकेसनमा जाने है। स्टार्ट एप्लिकेसनमा जानुहोस् अनि यहाँ एग्री गर्नुहोस् अनि त्यसपछि चाहिँ क्वेसन आउँछ, वाट इज योर गिभन नेम अफ योर मदर भनेर जे लेखे पनि हुन्छ है। अहिलेलाई जे भए पनि राख्दिउँ अनि त्यसपछि कन्टिन्यू गर्ने। पछि तपाईँहरू यो पेजमा पुग्नुभयो है। पर्सनल इन्फर्मेसन, अब यसमा चाहिँ तपाईँलाई 90 मिनट्स जति लाग्छ है। धेरै 1.5 घन्टा जति नै लाग्न सक्छ, तर भर्ने चाहिँ यसमा आफ्नै इन्फर्मेसनहरू हो। आफ्नो पर्सनल इन्फर्मेसन्स, कहाँ जान लागेको, अब पहिला भिजिट गर्नुभएको थियो कि थिएन, पासपोर्टको डिटेल्स अनि फ्यामिलीहरूको डिटेल, आफ्नो पहिला वर्क र एजुकेसन रिलेटेड हैन, त्यो रिलेटेड चाहिँ तपाईँले चाहिँ मैले चाहिँ यो डिटेलमा गइनँ किनभने भिडियो धेरै लामो हुन्छ है। यो चाहिँ सबै इन्फर्मेसन भर्ने हजुरले। यो इन्फर्मेसन भर्नलाई यो आफ्नै बारेमा हो, त्यही भएर यो इन्फर्मेसन भर्नु पर्यो। अनि यो नम्बर चाहिँ हजुरलाई चाहिन्छ है त। यो नम्बर चाहिँ इम्पोर्टेन्ट हो। एप्लिकेसन आइडी यो चाहिँ राख्नु होला। अनि लास्टमा चाहिँ एउटा कन्फर्मेसन पेज आउँछ, त्यो पेज चाहिँ राख्नुपर्छ है त, यो सबमिट गरिसकेपछि। अब यो भयो DS 160 फर्म। हामीले चाहिँ DS 160 फर्म भरिसकेपछि चाहिँ अब अघिको पेजमा जाने है त। त्यो पेज चाहिँ यो पेज भयो है। यो पेजमा पेज पनि होइन, यो पेज एप्लाई कन्टिन्यू हाउ टु अप्लाई। म यो तपाईँहरूलाई यो सबै डिस्क्रिप्सनमा राखिदिन्छु यसको लिङ्कहरू, अनि सजिलो हुन्छ है त। अब हामीले यो DS 160 भरिसक्यौँ। अब चाहिँ हामी अप्लाईमा जान्छौँ है। अप्लाईमा गएपछि एक्जिस्टिङको चाहिँ कन्टिन्यू है त। तपाईँले साइन अप गरिसकेर अकाउन्ट बनाइसकेको भए चाहिँ कन्टिन्यूमा जाने, तर अब चाहिँ DS 160 भर्यो, अब हामीले अप्लाई गर्ने हो। अप्लाई गर्ने भएर चाहिँ अप्लाईमा जाने। अब त्यसपछि तल जानुहोस्। अब चाहिँ हामीले आफ्नो इन्फर्मेसन राख्ने अनि अकाउन्ट बनाउने अनि त्यसपछि त्यहाँ चाहिँ अपोइन्टमेन्टको लागि चाहिँ पैसा तिर्ने हो है त। यसमा चाहिँ अब यो चाहिँ आई एम अ नन क्यानेडियन सिटिजन रिजाइडिङ इन क्यानाडा
who has completed US non-immigration visa application DS-160 form and want to apply for a visa हो नि त हाम्रो हैन। त्यही भएर अब कन्टिन्यूमा थिच्नुहोस्। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ सबै आफ्नो डिटेल्स राख्ने है। तपाईले त्यो गरेपछि चाहिँ यसरी डु नट रिप्लाईबाट चाहिँ इमेल आउँछ है त्यहाँ अकाउन्ट बनाएपछि। अनि त्यसपछि अकाउन्ट बनाएपछि चाहिँ अब यहाँबाट चाहिँ तपाई जान सक्नुहुन्छ त्यो लिंकमा। यसरी अब टेम्पररी भिजा हाम्रो लोकेसन चाहिँ क्यानाडा। अब यो चाहिँ हाम्रो सबै इन्फर्मेसनहरु चाहिँ पासपोर्टमा म्याच हुनुपर्छ। अनि यसरी चाहिँ तपाईले सबै इन्फर्मेसनहरु हाल्ने। यहाँ चाहिँ तपाईलाई अघि मैले भनेको थिएँ नि DS-160 को तपाईलाई चाहिँ अघि नम्बर याद गर्नु त्यो चाहिन्छ भनेर भनेको थिएँ। त्यो नम्बर पनि तपाईले यहाँ हाल्नुपर्छ। र यसरी चाहिँ हामी चाहिँ यो अकाउन्ट बनाएर लास्टमा चाहिँ हामीले चाहिँ इन्टरभ्यु डेट चाहिँ लिन मिल्छ। अनि त्यसको लागि चाहिँ $160 दिनुपर्छ। त्यहाँ कुरियरको लागि पनि पे गर भनेर आउँछ, त्यसको लागि पनि तपाईले गर्नुपर्छ। एन्ड वी आर अल सेट टु अप्लाई फर US। अनि यो चाहिँ मैले एउटा टेबल अफ कन्टेन्ट बनाएको थिएँ। त्यो चाहिँ जुन डकुमेन्टहरु चाहिँ मैले US एम्बेसीमा इन्टरभ्युको दिन लगेको थिएँ त्यो डकुमेन्टहरुको फ्रन्ट पेजमा चाहिँ मैले यो प्रिन्ट गरेर यो पेज चाहिँ हालेको थिएँ। त्यसमा फर्स्टमा चाहिँ DS-160 हालेको थिएँ। त्यसपछि त्यो इन्स्ट्रक्सन लेटर चाहिँ यो DS-160 भनेको चाहिँ त्यो लास्टमा DS-160 भरिसकेपछिको लास्टमा कन्फर्मेसन कोड आउँछ, बार कोडहरु हालेर हो त्यो चाहिँ हो यो। अनि इन्स्ट्रक्सन लेटर भनेको चाहिँ अपोइन्टमेन्ट लिइसकेपछिको लास्टमा आउने पेपर त्यो पनि प्रिन्ट गर्नुपर्छ, त्यो चाहिँ इन्स्ट्रक्सन लेटर हो। अनि अर्को भनेको यो चाहिँ तपाईहरुलाई नचाहिन सक्छ। मैले चाहिँ अब स्पोन्सरको लेटर राखेको थिएँ। अनि प्रोफेसरको युनिभर्सिटीको प्रोफेसरको चाहिँ मेरो स्टुडेन्ट चाहिँ कन्फरेन्स अटेन्ड गर्नलाई गइरहेको छ भनेर एउटा सपोर्ट लेटर बनाएको थिएँ। अनि त्यसपछि स्टडी पर्मिट त चाहिने नै भइहाल्यो। अनि अर्को मेरो चाहिँ यो रिसर्च असिस्टेन्टको एउटा कन्ट्र्याक्ट पेपर थियो, त्यो पनि राख्दै, तर यो म्यान्डेटरी चाहिँ होइन। अनि अरु बैंक डिटेल्स, फाइनान्शियल डिटेल्सहरु चाहिँ बैंकको स्टेटमेन्टहरु राख्दैको थिएँ, खासै त्यो पनि चेक गरिन। अनि अर्को भनेको चाहिँ मैले टिकट चाहिँ पहिल्यै काटिसकेको थिएँ। अनि त्यसको टिकट पनि राखेँ, तर खासै यिनीहरु चाहिँ माग्दैन रहेछ अफिसरले चाहिँ। अनि अर्को भनेको चाहिँ लास्टमा $160 पे गरेको रिसिप्ट पनि चाहिन्छ। यो चाहिँ मैले टेबल अफ कन्टेन्ट बनाएको थिएँ। अनि अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा भनेको फोटो पनि चाहिन्छ। त्यो फोटो चाहिँ तपाईहरुले सपर्स ड्रग मार्टबाट मैले चाहिँ त्यहाँबाट बनाएको थिएँ। $16 to $20 कति परेको थियो मैले ठ्याक्कै बिर्से। त्यो फोटो पनि चाहिन्छ। मैले अर्को भन्न छुटाएको कुरा चाहिँ यदि इमर्जेन्सी छ मेरो जस्तै कन्फरेन्सहरु हो भने चाहिँ तपाईले चाहिँ इमर्जेन्सीको लागि पनि अपिल गर्न सक्नुहुन्छ। Hi everyone, my visa just got approved, so here I am, happy.